को विरुद्ध में हामीले उत्रिने छौं र उत्रेर पनि देखाउँछौं। जो देश में गाउँपालिका नगरपालिका छन्, प्रदेश सरकार छन्, प्रतिनिधि सभा को सरकार छन्, त्यो देश में 90 करोड़ जति पैसा अहिले चाहिँ चिनी मिल को किसान को बाकी छन्, अहिलेसम्म 90 करोड़ पैसा चाहिँ दिन सकिरहेको छैन र सरकार गाउँ छ, सरकार को केही अस्तित्व छैन र यहाँको दुई नम्बर प्रदेश को हेर्नु स्थिति 8 वटा जिल्ला में हाम्रो जिल्ला में पनि पर्सामा 12 पर्सा समय सरकारी मौकरी धनसामा जति किसान को उखु खेती भएको छन् त्यसले पैसा पाउँदैनन्। के गर्छ दुई नम्बर प्रदेश को मुख्यमंत्री ले, के गर्छ तपाईको प्रतिनिधि सभा को मुख्यमंत्री ले, के गर्छ गाउँपालिका को नेताहरूले कि यो अवस्थामा किसान आज आन्दोलनमा काठमाडौँमा उत्रेर यस्तो अहिलेको स्थितिमा कोरोना भाइरसमा पनि ठण्डाको समयमा पनि देशका जनता और देशका नागरिकहरू त्यहाँ गरिकन आन्दोलनमा उत्रिएको छन्। यो सरकार निकम्मा सरकारलाई, यो प्रदेशको निकम्मा सरकारलाई म आग्रह गर्न चाहन्छु कि अविलम्ब अहिलेको जो किसानको जुन अहिले पैसा बाँकी छ त्यो पैसा तपाईहरूले तिर्न लगाउनुस्। यदि तिर्न लगाउनु होइन भने जनताले अब यो ढङ्गले भाषण गर्ने होइन, जनताले शान्तिपूर्ण आन्दोलन यो दुई नम्बर प्रदेशको सरकारको विरुद्धमा र प्रतिनिधि सभाको संसदको विरुद्धमा हामी उत्रिँदैछौँ भन्दाखेरि हाम्रो नेपाल सुशासन अभियानको प्रतिबद्धता हो। यो प्रतिबद्धतामा म जनतालाई, आम नागरिकलाई, राजनीतिक कर्मीलाई, बुद्धिजीवीलाई सबलाई आग्रह गर्न चाहन्छु कि शान्तिपूर्ण ढङ्गले यसमा हामी विरोधमा उत्रौँ र कसरी पैसा दिँदैनन्। एक एक सालदेखि 90 करोड़ पैसा राखेको छन्, किसान भुकै मरिरहेको छन्, किसानको बालबच्चा काम गर्न सकिरहेको छैनन्, किसानहरूले गरिकन काठमाडौँमा गइकन आन्दोलनमा उत्रेको छन्, तर यहाँका निकम्मा सरकार हो, दुई नम्बर प्रदेशका सरकारहरू हुन् जो प्रदेशमा एउटा मोटरसाइकल किन्नलाई 7.5 लाख रुपियाँ 7,500 रुपियाँ प्रदान गर्नुहुन्छ, तर एउटा 80 करोडको बजेट अहिले पैसा आएको छ त्यसको बारेमा बोल्न सक्दैन। दुई नम्बर प्रदेशका मुख्यमन्त्रीले बोल्न सक्दैन, संसदले बोल्न सक्दैन। त्यस कारणले म आग्रह गर्न चाहन्छु यदि योमा अनियमितता फेरि गर्यो र यो सरकारले यो अहिलेको स्थितिमा तपाईँको उखुको